रोल बनाइदिँदैछु छोरीको लागि। जाडो छ आज हैन। चिकन म्यारिनेट कुकिङ ओभन ड्राई फ्राई। हेलो साथीहरू, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज यहाँ छोरीलाई खाजा बनाउनु लाग्दैछु। मैले चाहिँ करेन्ट नुडल बनाइदिँदैछु छोरीको लागि। जाडो छ आज हैन। दुईटा मात्रै पकाउँछु भनेको, चारवटा हाले छिटो पाक्छ कि यसरी चाहिँ। अनि यहाँ चाहिँ म चाहिँ 4 प्याकेट करेन्ट चाउचाउ बनाइदिएको छु दुईजनाको लागि। अनि यहाँनिर चाहिँ चिकन लेग पिस चाहिँ ओभनमा राखेको छ। अनि यो हाफ पाकेपछि चाहिँ अहिले यता ग्यासमा गर्ने हो। अहिले चाहिँ ओभनमा पाक्दैछ साथीहरू। यी राम्रोसँग नदेखेको चिकन चाहिँ यहाँ ओभनमा पाक्दैछ हैन। अनि चिकन लेग पिस चाहिँ, अनि यहाँनिर चाहिँ मैले चाहिँ करेन्ट बसाएको छु। छोरीलाई चाहिँ खाजा खुवाउनु पर्ने छ। आज चाहिँ पानी एकदम, हिजोदेखि रातभरि पानी परेको, त्यही भएर कराते क्लास नभई भएनछ कि, त्यही भएर आज छिट्टै आइसकेको छ। ऊ चाहिँ फ्रेस हुनुभएको छ। म चाहिँ त्यतिकै छिटो छिटो खाजा बनाइदिन्छु। म चाहिँ अब छोरीको लागि करेन्ट चाउचाउ चाहिँ हटकेसमा राखिदिन्छु, किनकि चिसो हुन्छ। चिकन पाक्नु बाँकी छ, त्यही भएर त्यहाँनिर म चाहिँ राखिदिन्छु। बाबा यो कलर पनि आयो साथीहरू। म कलर चाहिँ धेरै हाल्दिनँ कि बच्चाको लागि, त्यही भएर ठिकै मात्र हो। तपाईँहरूलाई कति मनपर्छ करेन्ट, मलाई चाहिँ खासै मन पर्दैन। अब बच्चाको लागि चाहिँ के गर्नै पर्छ। बाबाले नदेऊ भने पनि अब बनाइदिएँ मैले चाहिँ। चिकन म्यारिनेट कुकिङ ओभन इनसाइड ओभन अल्सो। यहाँनिर सेकाउनुको लागि मैले तेल हालिसकेँ। अब चाहिँ त्यो ओभनबाट निकालेर यहाँनिर सेकाउने हो। अनि स्पेसल्ली हामी चाहिँ तोरीको तेल खान्छौँ साथीहरू। तपाईँहरू के खानुहुन्छ हैन? हामी चाहिँ तोरीको तेल ल्याउँछौँ अनि खान्छौँ। यसरी तोरीको तेलको खाने हो हामी चाहिँ। अलिकति त्यो के भन्छ, त्यो के गरेको अरे, रिफाइन तेल नखानु अरे। त्यही भएर हामी चाहिँ मिलबाट डाइरेक्ट तोरीको तेल लिएर खान्छौँ के। अब चाहिँ त्यो 4 मिनट बाँकी छ। अब निकालेर त्यसमा सेकाएपछि बन्नेवाला छ। ल साथीहरू, अकबरे खुर्सानी पनि आइसकेको छ यहाँनिर। यो बुढाले चाहिँ तरकारी पनि लिएर आउनुभएको छ। अकबरे खुर्सानी, अकबरे बिना त हाम्रो भान्सै हुँदैन कि। फेरि रातो मन पर्दैन, हरियो मात्रै मनपर्छ। यस्तो राम्रो आहा, पिरै छ होला यो। आउनु भयो 2 मिनट छ। कराएको बुढाले 10 मिनट हुँदै फ्राई पिन बसाएर। बुढा मलाई दसैँको सपिङ गरिदिनु ल।
अब अझै पनि बाइक छ खुर्सानी त राम्रो पाउनुहुन्छ पुरा फ्रेस है ब्रो बुढाले चाहिँ हेलो मेरो बुढा मेरो भिडियोमा स्वागत छ हजुरलाई के हो टुस टुस फेरि टुस टुस गर्नु परेछ अरे कतिसम्म छ फेरि किन रन्का आएको त सानै होस् न 1 मिनट छ अब ल केही 2 शब्द जाओस् त बुढा 2 शब्द अलिक मजाले ल ओभनबाट चाहिँ फाइनली बाहिर निकालेको खै त हेरौँ त कस्तो भएछ झोल आएछ ल त्यसले उल्टोबाट हाल्नु न अब यहाँनिर चाहिँ फ्राई गर्ने ड्राई फ्राई पानी चाहिँ निस्किँदैन नि त्यहाँ ल यो चाहिँ अर्कै पाराले पाकेको छ अब यहाँनिर चाहिँ यसलाई चाहिँ अलिक फ्राई गर्ने के हुन हौ के हुन यस्तो त कति गऱ्यो भने तपाईँको बुढीले यसरी मासु काट्नु थालेपछि चाहिँ दसैँ आएको भाइब्स आयो कति कालो देखेँ मेरो बुढालाई आमा तपाईँ त कालो देखाएको छ त पुरै अँधेरो न अँधेरो कति अँधेरो भएको आज बाहिर पानी परेर डियर फ्यान आज चाहिँ म र मेरो दाइ सँगै मुकब्याङ गर्दैछ म चाहिँ स्कुलबाट आएको उहाँ चाहिँ आफ्नो एक्जामको लागि पढ्दै हुनुहुन्थ्यो सो हाम्रो आजको खाजा चाहिँ अफकोर्स 2 chicken legs and current 2 pack right okay let's start challenge है भिडियो चल्नु छैन किन बसेर त खै है त के खाइरहनु नम्बर 5 पकाएर फ्राई गर्ने This is going to be full, eh? Yes, एकदम मिठो सिमेर ओठ ओकेर खाएको फिल्टरहरू पनि भन्दा छु के भन्नु मिठो है फ्राई गर्नु न पुरा मैले गीत बजिरहेको त्यो बजिरहेको जस्तो लागेको थियो हजुर गुवा जस के भन्नु अनि गुवा एक कहाँ उठेर पाउने सबैले के अरे नुन नुन पुगेन एकपट्टि फ्राई
Monster juice. Hamsa boleh haram हुन्छ है किन कानेपछि हो Start the hair color. Mau cek lagi nih? Iki mau cek asma? Kau ini? We're going to do it nih. Suka aja. Mau dilarang tuh kan? Gue nggak story. Netflix sama Sunday pun gue. Aku bilang tidak begitu. Masih salah dulu. Minta dance sama mana? Ini nanti sampai sini. Gue pengen menikmati aku ini oke, boleh boleh. Sampai sini. Wah, udah ada kannya aja. Gini.
tasty. Wow. Garden the face. Yo veo la canción de esa serie. Provate, provate. ¿Entiendes? Boleh kira aku tak keluar kurang macam mana? Lagi kali tu. Huh? Everything favorite खाना पाइयो. के खानु पायो रे All favorite. पहिला खाँदैन Right? हिजो अस्तितिर त एउटा दुईटा फेभरेट हुन्थ्यो आज त अल छ नि त सँगै के फेभरेट जुस अनि यसलाई के भन्छ काकाले Cucumber. ए यार त्यो बनाएन के भेजिट के अरे के के भन्नु फेभरेट भेजिटेबल भनिदिउँ I'm gonna call it a vegetable. के भन्छ अरे भेजिट ए फ्रुट होइन फेभरेट नुडल फेभरेट चिकन होइन फेभरेट जुस के भन्छ के भन्छ काँक्रा के हो काँक्रा त्यही त बिर्सेँ क्या केको क्याटेगोरीमा पर्छ काँक्रा बिर्सेँ त्यही त कति बिर्स्यो मलाई यादै छ कति अल्छी मात्रै खानु जस्तो छिटो महँगो गएर खानु अब आउँछ नि त रियल टेस्ट हालेर टेस्ट आउँदैन आयो त्यो गुलियो मेरो चाहिँ छाला खान त्यति बानी छैन सजिलो छ किनभने छाला हाल्नु पर्यो या त्यो हातको पारेर मैले के चम्चाले खाएको पुरा एकदम यम्मी मेरो नामको अर्को फर्म
yummy. Yang white ini bikin buat jadi. Ada. Tak bilinjak. Oh, Video deखाइरहेको म त बिर्सेको मेरो नाम त मलाई भनेर यो अगाडि बिर्सिरहेको छ नगर्नु सो परिवारज्यू उहाँले चाहिँ सिकाउनु भयो मेरो चाहिँ बाख्रा साग छिटो खानु पर्यो उहाँले जुस सिकाउनु भयो सबै म्यामले सरले That's the same. Right. म छिटो हुनु र तिमी ढिलो हुनुमा धेरै फरक छ हमको भी थोड़े हजुर सही के भनेको है देखा भिडियो सबै मैले हाल्ने program flex on the video and this is mukbang. Very tasty. हजुर खाना तुलेमा था त्यही त दुईटा मात्र राख्यो भयो खाऊ Oh no. आज नाटक भनेर चकलेट लेखाउनु मुझे चॉकलेट खाने का नाटक भनेर खानु चकलेट Yeah. You did the finish book. Kembali video. Guava juice, right? कस्तो मिठो हुन्छ नि guava juice. I have different types. Okay, let's eat it together. So
डियर फ्याम आजको भिडियो चाहिँ यति नै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा लेख्नुहोला साथै लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला बाई यो सायोनारा कस्तो यस्तो गरेर यसरी यो ब्याक कट गरिदिन्छु म पछि सो त्यस्तो नै सो फ्यामिली तपाईँ तिमीले आज मैले आज सबै तिमीले भन्छौ तिमीले जस्ट मलाई सपोर्ट गर न त सो फ्यामिली नै सो फ्याम मेरो आजको मुभमेन्ट भिडियो चाहिँ यति नै हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला कि होइन हजुरहरूले मेरो भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनु होला साथै लाइक र सब्सक्राइब गर्नु होला बाई भएन लाइक यस्तो गर्नु पर्दैन मैले त्यति पैसा भएको छैन यो गर्न खाने पाछा छोडा अब सो डियर फ्याम हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा गरिदिनु एकछिन 3 2 1 गो